आज मैले तपाईलाई प्रेग्नेन्सी किटबाट कसरी आफ्नो घरमै बसेर सजिलैसँग गर्भ परीक्षण गर्न सकिन्छ त भन्ने विषयमा केही जानकारी दिँदैछु। प्रेग्नेन्सी किट के हो, यो कहाँ पाइन्छ, कति पर्छ र यसलाई कसरी प्रयोग गर्ने त, यो सबै जानकारी यो भिडियो सामग्रीबाट मैले खुलाउनेछु। आफू गर्भवती भए नभएको थाहा पाउनको लागि भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला। प्रेग्नेन्सी किट गर्भ छ कि छैन भनेर परीक्षण गर्ने एउटा माध्यम हो, जसबाट सजिलै घरमै बसेर पनि आफ्नो गर्भ परीक्षण गर्न सकिन्छ। यो मेडिकलहरूमा सहजै पाइन्छ। यसको मूल्य 50 रुपियाँदेखि 200 रुपियाँसम्म कम्पनी अनुसार तय गरिएको छ। आउनुहोस् यसको प्रयोगबारे केही कुराहरू म तपाईलाई बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेडिकलबाट प्रेग्नेन्सी किट किनेर ल्याउनुहोस्। एउटा टाइमर ल्याउनुहोस् र परीक्षण गर्न चाहेको महिलाको पिसाब ल्याउनुहोस् अनि यहाँनेर तपाईले पिसाबलाई इनपुट गरिदिनुहोस्। त्यसपछि टाइमर तपाईले अन गर्नुहोस् र अन गरेको 5 मिनेटसम्म चाहिँ तपाईले कुर्नुपर्ने हुन्छ। 5 मिनेटपछि चाहिँ यसले तपाईको रिजल्ट दिनेछ। तपाईले 5 मिनेट टाइमर लगाएर कुर्नुभयो भने तपाईको रिजल्ट पक्कै पनि आउनेछ। अब चाहिँ 5 मिनेट सकिसकेको छ। अब चाहिँ रिजल्ट हेर्ने पालो। अब चाहिँ रिजल्ट हेर्ने ठाउँमा टी अनि सी लेखेर चाहिँ दुईवटा सिग्नल दिएको हुन्छ। त्यसमा चाहिँ रातो घेरा पर्नुपर्ने हुन्छ दुईवटामै, हैन। अब यहाँबाट हामीले चेक गरेर हेर्दैछौँ। यसमा चेक गर्ने क्रममा चाहिँ टी र सीमा दुईवटामा चाहिँ रातो घेरा लाग्यो। यो चाहिँ पोजिटिभ, तपाईँ गर्भवती हुनुहुन्छ। यसरी चेक गर्दा देखायो भने चाहिँ अब चाहिँ टी र सीमा मध्येमा अब सीमा मात्र घेरा लाग्यो भने चाहिँ यो नेगेटिभ, तपाईँ गर्भवती हुनुहुन्न। त्यसै गरी टी र सीमा चाहिँ तपाईको केही पनि देखाएन भने त्यो चाहिँ इनभ्यालिड भयो, त्यो किट नै बिग्रेको भन्ने जनाउँछ। त्यसै गरी टीमा मात्र एउटा घेरा देखायो भने पनि त्यो पनि इनभ्यालिड भन्ने देखायो, हैन। त्यो पनि बिग्रिएको किट भन्ने देखाउँछ। तपाईले पुनः प्रयोग गर्नुपर्ने हुन्छ अर्को किनेर लिएर। तपाईँ अझै पनि यो भिडियोबाट स्पष्ट हुनु भएन भने तपाईले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा तपाईले छोड्नु होला। तपाईको जवाब दिने, तपाईको रिप्लाई दिने म प्रयास गर्नेछु। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने तपाईलाई धेरै धेरै बधाई छ। तपाईँ आमा बन्दै हुनुहुन्छ। अब बच्चाको केयर गर्ने तपाईको जिम्मेवारी हो। आफ्नो जिम्मेवारीबाट कहिले पनि पर नसर्नुहोला। तपाईँ गर्भवती हुनुहुन्छ। तपाईलाई धेरै धेरै बधाई छ।